हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढाइरहेको थिएँ र स्ट्याटिस्टिक्समा पनि अझै यो मिडियन एन्ड क्वार्टाइलवाला पार्ट चाहिँ पढाइरहेको थिएँ र त्यसमा चाहिँ मैले लङ क्वेसन एन्सर सुरु गरिसकेको थिएँ भने लङ क्वेसन एन्सरमा हामीले गिभन डेटाबाट मिडियन कसरी निकाल्ने भन्ने विषयमा चाहिँ योभन्दा अगाडिको सिरिजमा चर्चा गरेका थियौँ। आज पनि चर्चा त त्यहीको बारेमा गर्नेछौँ, तर क्वेसनहरू अलिकति भिन्न प्रकारको छ। हुन चाहिँ मिडियन नै क्याल्कुलेट गर्नुपर्ने हो, तर केही कुराहरू फरक छन् है। आज हामी यसैको बारेमा चाहिँ चर्चा गर्नेछौँ। ल, दुई प्रकारको क्वेसनहरू लिएर आएको छु आज मैले। दुईटै प्रकारको क्वेसनहरू हेर्नु होला है। म चाहिँ पहिला क्वेसन लेख्छु अनि सुरु गर्ने। ल, के भन्दैछ भन्दा द फलोइङ मार्क्स आर obtained by students in mathematics in an examination भनेर भन्छ। अनि हामीलाई दिएको छ यहाँनिर मार्क्सहरू 51, 20, 60, 34, 48, 61, 79, 25, 39, 52, 43, 37, 40, 67, 76, 71, 33, 44, 55 यो भयो है। यो भयो हाम्रो दिएको डेटाहरू। अब क्वेसनले अरू यहाँ के भन्दैछ हेर्नुहोस् त। के भन्दैछ, मेक फ्रिक्वेन्सी टेबल अफ क्लास इन्टरभल 10 क्लास इन्टरभल भएको हामीलाई फ्रिक्वेन्सी टेबल बनाउनु पर्ने छ। फाइन्ड द मेडियन बनाउनु पर्ने र फ्रिक्वेन्सी टेबल र मेडियन बनाउनु पर्ने। क्लास इन्टरभल भएको भनिसके पछाडि कन्टिन्युअस डेटा बनाएर देखाउनु पर्ने रहेछ। ल, क्लास इन्टरभल बनाउनको लागि के चाहिने रहेछ भन्ने कुरा हेरौँ। पहिला सुरुमा सबैभन्दा थोरैवाला क्लास कुन चाहिने रहेछ र सबैभन्दा धेरैवाला क्लास कुन चाहिने रहेछ भन्ने कुरामा हामीले एकचोटि हेर्नु पर्यो है। यहाँनिर के दिएको छ, 50, 20 भनेपछि 20 भनेको अहिलेसम्मको थोरै छ है। 20 20 20 20 20 20 20 भनेपछि एउटा 20 देखि 30 आउनै पर्यो। ल, पहिला क्लास अब हामीले बनाइ नै हालौँ है। क्याल्कुलेसन अफ फ्रिक्वेन्सी टेबल भन्ने फ्रिक्वेन्सी टेबल। ल, अब हामीलाई के बनाउनु पर्यो, 20 वाला यहाँनिर सबभन्दा कम भनेको कुन छ, द लार्जेस्ट टर्म इज भनेर खोजौँ। ल, लार्जेस्ट कुन छ, 5 छ अहिलेसम्मको ठुलो, 6 आयो, 7 79 आयो, 76 71 भनेपछि 79 चाहिँ सन्दा ठुलो रहेछ है। 79 ठुलो रहेछ भने पछाडि हाम्रो फर्स्ट क्लास भनेको हुनु पर्यो 20 देखि 30, किनकि कस्तो भनेको छ, क्लास इन्टरभल 10 भनेको छ भनेपछि 20 र 30 नै राख्नु पर्यो। अनि अर्को जानु पर्यो 79 लाई पनि इन्क्लुड गर्ने हिसाबले 79 भन्दा तलको 10 वाला भनेको 70 हो र यो भन्दा नेक्स्ट भनेको 80 भनेपछि 70 देखि 80 सम्म चाहिँ तपाईहरुले क्लास बनाउनु पर्यो है। ल, के गर्नु पर्यो भन्दा फ्रिक्वेन्सी टेबल है, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 र 70 देखि 80 सम्म। अनि हामीले टेबल बनाउनु पर्यो। टेबल कसरी बनाउनु पर्छ, फ्रिक्वेन्सी टेबल बनाउने बेलामा
मेडियनको लागि के चाहिन्छ त्यो कुरा हेर्ने पहिला। मेडियनको लागि के चाहिन्छ त हामीलाई? मेडियनको लागि मात्रै भए चाहिँ फ्रिक्वेन्सी चाहिन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ अनि क्लास चाहिन्छ। तर हामीलाई त फ्रिक्वेन्सी टेबल नै आफैले क्रिएट गर्नुपर्ने छ। त्यसको लागि हामीलाई ट्याली बारको पनि एउटा चाहिन्छ है। यो ट्याली बारको लागि, ट्याली बार भनेको के हो एकछिनमा देखाउँछु है। यो भयो। अनि माथिपट्टि टाइटलहरू लेख्नुहोस् त यहाँनिर। यो के को लागि हो? मार्क्सको लागि। अनि ट्याली बारको लागि ट्याली बार, अनि अर्को फ्रिक्वेन्सीको लागि, अनि अर्को क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि। यो ट्याली बार भनेको चाहिँ के भन्दाखेरि तपाईँहरूले स्कुलमा प्रोग्राम भएको बेलामा के क्विज कन्टेस्ट भएको याद छ? क्विज कन्टेस्टमा के टिचरहरूले बोर्डमा यसरी 1 2 3 4 5 1 2 3 4 5 यसरी मार्क्स काउन्ट गरेको याद छ? हो, त्यसैलाई हामीले ट्याली बार भन्ने गरिन्छ। ल त्यही हो है ट्याली बार भनेको। काउन्ट गरेर राखिएको बार्सहरूलाई नै ट्याली बार्स भन्ने गरिन्छ। अब यहाँ ट्याली बारको के काम भन्ने कुरा हेर्नुहोस् है। हामी 20 देखि 30 सम्म भएको आइटमहरू काउन्ट गर्छौँ अनि ट्याली बार बनाउँछौँ। ल हेर्नुहोस् त, एउटा 20 देखि 30 भित्र पर्यो, अनि 2टा पर्यो, 3टा, यो त होइन त, 2टा मात्रै परेको हो, 2टा। ल एउटा 2टा पर्यो भने पछाडि के लेख्नु पर्यो? फ्रिक्वेन्सीमा 2 मात्र लेख्नु पर्यो। क्युमुलेटिभ फ्रिक्वेन्सी अहिले पछि लेखौँला। अब 30 देखि 40 को लागि खोजौँ। 30 देखि 40 को एउटा, अनि 2टा, 3टा, 4वटा भनेपछि 4वटा रहेछ। ल 4वटा कसरी गर्नु पर्यो त ट्याली बार बनाउँदा? 1 2 3 4 भनेपछि के लेख्नु पर्यो? 4 लेख्नु पर्यो। अब 40 देखि 50 है। 40 देखि 50 को लागि काउन्ट गरौँ। एउटा, 2टा, 3टा, 4वटा, 4वटा रहेछ है। 4वटा, एउटा भयो यहाँ, एउटा यहाँ भयो, 2टा भयो, 3टा भयो, 4वटा भयो, 4वटै रहेछ। यहाँनिर 46 पनि रहेछ है। भने पछाडि 5वटा भयो है। ल 5वटा भयो भने पछाडि यहाँनिर 1 2 3 4 5 5मा यस्तो लेखिन्थ्यो, तर यो 5 यस्तो हुँदैन, यसरी काटिन्छ है। 5मा चाहिँ 1 2 3 4 5मा काट्ने है। ल यो भयो। अनि यो भनेको कति रहेछ? 5 रहेछ। अब जाउँ 50 देखि 60 काउन्ट गर्न। 50 देखि 60 मा एउटा, अनि 2टा, 3टा, छुटेको छ कुनै? तीनटा। ल कति हुने भयो त हाम्रो यहाँ? एउटा, 2टा, 3टा। अनि हामी अब जाउँ के को लागि? 60 देखि 70। 60 देखि 70 को लागि के परेको छ? एउटा, 2टा, 3टा, 3टा परेको छ है। ल 60 देखि 70 मा 3टा, एउटा 2टा 3टा 3टा। अनि जाउँ 70 देखि 80। 70 देखि 80 को एउटा, 2टा, 3टा, एमा पनि 3टा रहेछ। ल 3टा है। एउटा, 2टा, 3टा। ल लेखौँ त के रहेछ? 3 3 3। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भर्ने। क्युमुलेटिभ फ्रिक्वेन्सीको लागि यो जान्छ, यहाँ जान्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ, अनि तल जान्छ, जोडिन्छ, फर्किन्छ, अनि तल जान्छ, एन भएर बस्छ। ल यो भयो। अब हामीलाई मिडियन निकाल्नु पर्ने हो।
मिडियनको लागि पहिला पोजिसन पत्ता लगाउने। पोजिसन पत्ता लगाउन फर्मुला छ नि है। मिडियन लाइज इन, कहाँनिर लाइ गर्छ त मिडियन? n/2th पोजिसनमा। भन्नुको अर्थ कहाँ हो त n/2 भने? n को भ्यालु 20/2 वाला पोजिसन। यो भनेको कति भयो? 10th पोजिसन। 10th पोजिसन भयो है। ल अब 10 भन्दा ठ्याक्क ग्रेटर क्युमुलेटिभ फ्रिक्वेन्सी कुन छ? यो छ है। भने पछाडि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो क्लास कुन रहेछ त? 40 देखि 50 वाला क्लासमा हाम्रो पर्दो रहेछ। भने पछाडि अब के भन्नु पर्यो तपाईहरुले? यहाँनिर CF just greater than CF just greater than 10 is 11, so median lies in कहाँनिर पर्ने रहेछ त मिडियन? 40 देखि 50 वाला क्लासमा देखि 50। अब के भन्ने? एक्चुअली मिडियनको फर्मुला लगाउनु पर्यो। अब चाहिँ मिडियन भनेको सधैँ के हुन्छ? L + n/2 - CF होल डिभाइडेड बाई F * H। L भनेको कति हुन्छ? L भनेको लोअर भ्याल्यु, दिएको क्लासको लोअर भ्याल्यु भनेको कति छ? 40 छ है। 40 प्लस n/2 भन्छ। n/2 को भ्यालु त हामीले कहाँनिर निकालेको? यहाँनिर निकालेको। भने पछाडि के भन्ने? 10 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको आफ्नो क्लास भन्दा प्रिसिडिङ क्लासको भनेको माथिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी कति आएको छ? 6 आएको छ। 6 बाइ फ्रिक्वेन्सी चाहिँ आफ्नै क्लासको कति छ? 5 छ। 5 टाइम्स h भनेको क्लास इन्टरभल। क्लास इन्टरभल त क्वेसनले नै 10 को राख भनेको थियो। भने पछाडि कति राख्नु पर्यो? 10 = 5 दुना 10, 40 प्लस 4 * 2 भने पछाडि कति भयो? 48 भएको हो। ल यही है एन्सर। सजिलो थियो कुरा। ल अब अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ के भन्छ? अर्को क्वेसन चाहिँ अलिकति भिन्न भेराइटीको छ। कस्तो छ भन्दा क्याल्कुलेट द मिडियन फ्रम द गिभन डेटा। मार्क्स नम्बर अफ स्टुडेन्ट्स। अनि यहाँ दिएको छ 0 देखि 10, 0 देखि 20, 0 देखि 30, 0 देखि 40, 0 देखि 50 यही दिएको छ है। अनि फ्रिक्वेन्सीहरू 4, 12, 24, 44 अनि 62। अब यहाँ हेर्नुहोस् न कस्तो तनाव छ। हामीलाई 0 देखि 20, 0 देखि 10 दिएको छ, 0 देखि 20 दिएको छ, 0 देखि 30 दिएको छ, 0 देखि 40 दिएको छ, 0 देखि 50 दिएको छ। यसमा के गर्नुपर्छ भन्दाखेरि म तपाईहरुलाई देखाउँछु है। इन्टरभल कसरी बनाउने भन्ने कुरा हेर्नुस् है। 0 देखि 50 हाम्रो लास्टमा कति छ? 0 देखि 50 छ। 0 देखि 50 भनेको मानिलिउँ यस्तो भयो। यहाँ हेर्नुस् है। यहाँ 0, यहाँ 50 आयो। अब कसरी बनाउनु पर्छ क्लास इन्टरभल भन्दा फर्स्टमा हेर्नुस् त कति छ? यहाँनिर 10 दिएको छ। यहाँनिर 10 लेख्नुस्। अनि यहाँनिर अर्को कति दिएको छ? यो भयो 0 देखि 10। अनि यो भनेको 0 देखि 20 यो भनेको। अनि यो भनेको 30 लेखौँ। 0 देखि 30। अब हेर्दै जानुस् है। अनि यो भनेको 40 भयो भने 0 देखि 40 अनि 0 देखि 50। ल अब यहाँनिर दिएछ नि हामीलाई फ्रिक्वेन्सीहरूको पनि म ठ्याक्क कुरा बुझाइदिन्छु हेर्नुस् है। फ्रिक्वेन्सी कति कति दिएको छ हामीलाई? 4 रे 8 अरे अनि त्यस पछाडि 8 होइन 12 पो रहेछ। 12 अरे अनि 24, 44 र 62। अब यो कसरी दिएको हो हेर्नुस् है। यहाँदेखि यहाँसम्म भनेको 4 हो। यति भनेको 4 हो। 4 है सबै। भने पछाडि हेर्नुस् त
यो भनेको त 4 भयो, कुरा मिलिहाल्यो। अब अर्कोको लागि हेरौँ है। अर्कोको लागि हेर्नुपर्दा यदि यहाँदेखि यहाँसम्म मध्ये यति भनेको 4 छ भने यो कति हुने भयो? 10 देखि 20 मात्रै भनेको कति हुने भयो? 8 हुने भयो। अब हेर्नुहोस् है, यो भनेको 4 छ अरे अनि यति भनेको 8 छ अरे भनेपछि यो 20 देखि 30 भनेको कति हुने भयो? हाम्रो हुनुपर्ने चाहिँ 24 हो। 24 मा 4 यहाँ काउन्ट भइसक्यो, 4 यहाँ काउन्ट भइसक्यो, 8 यहाँ काउन्ट भइसक्यो, अगाडि 12 गइसक्यो। 24 मा 12 घटाउँदा कति बाँकी रह्यो? 20 देखि 30 को लागि अगाडि 12 घटाउँदा कति बाँकी रह्यो त? अगाडि 12 घटाउँदा 12 नै बाँकी रह्यो, किनकि 24 थियो, 24 मा 12 घटाउँदा 12 बाँकी रह्यो। यो भयो। अब हेर्नुहोस् है, यहाँसम्म 4 अरे, यतिमा 8 अरे, यति भित्रमा, अनि यतिमा 12 अरे। अब 4 यति भन्छ, यति भित्रमा 24 गइसक्यो, तल 24 गइसक्यो। 44 मा 24 घटाउँदा कति बाँकी रह्यो हामीसँग? 20 बाँकी रह्यो। र अब हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म भनेको 20 अरे, अनि यतिबाट यतापट्टि भनेको 44 अरे भनेपछि यहाँ कति बाँकी रह्यो? यतिको लागि कति बाँकी रह्यो त? 62 मा 44 घटाउनुहोस् त कति बाँकी रह्यो? कति बाँकी रह्यो? 18 हो। ल 18 हो है। र यो भयो हाम्रो फ्रिक्वेन्सी बनाउने। हामीलाई यहाँ दिएको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको है, यो क्युमुलेटिभ फ्रिक्वेन्सी। अब टेबल कसरी बनाउने भन्ने विषयमा हेरौँ है। क्याल्कुलेसन अफ मेडियन, यो भयो। अनि हामीलाई अब क्याल्कुलेसन गर्नु पर्दाखेरि के चाहिन्छ? र टेबल बनाउनु परिहाल्यो। टेबलको लागि के चाहिन्छ? मेडियनको टेबलको लागि के चाहिन्छ त? एउटा चाहियो क्लास इन्टरभल, अर्को चाहियो फ्रिक्वेन्सी, अनि अर्को चाहियो क्युमुलेटिभ फ्रिक्वेन्सी। यो तीनटा कुरा भयो भने हामीले मेडियन क्याल्कुलेट गर्न सक्छौँ। ल हेर्नुहोस् है, अब यहाँनिर पहिला जाउँ क्लास। क्लास कसरी बनाउने त? क्लास बनाउँदा हेर्नुहोस्, यही पोजिसन एउटा बनाउने 0 देखि 10, अर्को के बनाउनु पर्ने रहेछ? 10 देखि 20, अर्को 20 देखि 30, अर्को 30 देखि 40, अर्को 40 देखि 50। अब यिनीहरूको फ्रिक्वेन्सी कसरी लेख्ने? फ्रिक्वेन्सी लेख्ने बेलामा यहाँ हेर्ने, कति 4 रहेछ भनेपछि 4 आयो, अनि 8 रहेछ 8 आयो, अनि 12 रहेछ 12 आयो, अनि 20 रहेछ 20 आयो, अनि 18 रहेछ कति लेख्ने? 18 लेख्ने। अथवा यो भन्दा अर्को उपाय पनि लेख्न सकिन्छ है। अर्को तरिका यो लेख्ने के छ भन्दाखेरि, अर्को तरिका यसलाई लेख्ने कस्तो छ भन्दा, यो क्लास लेखिसके पछाडि यहाँनिर तलपट्टि आउने, तल आएर हाम्रो यो त क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको हो, यो हेर्दै थाहा हुन्छ यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो भने पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी फिल गर्ने है। योलाई यो छोड्नुहोस् एकछिन। क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ, क्वेसनले नै दिएको छ 4 12 24 44 62 भनेर। अब यस्तो गर्ने के, यसलाई माथि घटाउनुहोस्, कति आउँछ? 62 माइनस 44 18 आउँछ यहाँ लेख्ने, अनि यसलाई घटाउनुहोस्, कति आउँछ? 44 24 भनेपछि आयो कति? 20 यहाँ लेख्ने, अनि यसलाई घटाउनुहोस्, कति आउँछ? 12 यहाँ लेख्ने, यसलाई घटाउनुहोस्, कति आउँछ? 8 यहाँ लेख्नुहोस्, यसले 0 लाई घटाउनुहोस्, कति आउँछ? 4। यसरी पनि लेख्न सकिन्छ है। यो भयो कुरा। अब हामीले यसको एक्चुअल क्याल्कुलेसन चाहिँ गरौँ। एक्चुअल क्याल्कुलेसन कसरी गरिन्छ त? पहिला पोजिसन पत्ता लगाउनु पर्यो क्लासको। मेडियन लाइज इन n/2th पोजिसन। n/2th पोजिसन भनेको कति आउने भयो त? n/2 भने कति हो? n को भ्यालु त हामीले यहाँनिर निकालेको छौँ। CF को लास्टको भ्यालु n हुन्छ 62 भनेपछि n/2 भनेको 62/2th पोजिसन भनेको 31st पोजिसन। ल 31st पोजिसन भयो। अब 31st पोजिसन भनेको कहाँ पर्छ भन्दाखेरि चाहिँ
CF जस्ट ग्रेटर देन 31 भनेको हाम्रो 30 यो पर्ने पोजिसन हो, यसको क्लास हो भने पछाडि CF जस्ट ग्रेटर देन 31 भनेको 44 छ भनेपछि हाम्रो क्लास कुन आयो त? यो आयो। ल के लेख्ने? लेख्दाखेरि चाहिँ CF जस्ट ग्रेटर देन कति हो? 31 इज कति छ? 44 44 इज अब यति 44 भइसके पछाडि therefore अथवा सो लेख्न सकिन्छ यहाँनिर। सो मेडियन लाइज इन कति पोजिसन? कुन क्लासमा? 30 देखि 40 वाला क्लासमा। अब 30 देखि 40 वाला कुरा त आइहाल्यो। अब हामीलाई एक्चुअल मेडियन निकाल्नुपर्छ है। एक्चुअल मेडियन भनेको DIAN मेडियन भनेको कहाँ पर्ने भयो त? एक्चुअल मेडियन भनेको L + n/2 - CF / F × H। यो चाहिँ फर्मुला घोक्ने है। अनि L को भ्यालु भनेको यो 30 भयो प्लस n भनेको n/2 को भ्यालु त मैले यहाँनिर निकालेको छु 31 भनेर 31 माइनस CF भनेको आफ्नो क्लासभन्दा माथिको क्लासको, त्यसलाई हामीले प्रिसिडिङ पनि भन्छौँ है। प्रिसिडिङ क्लासको। ल प्रिसिडिङ क्लासको CF निकालौँ त के आउँछ? आफ्नो क्लास यो थियो अनि यो भन्दा माथि भनेको प्रिसिडिङ यहाँ आयो, यसको CF भनेको 24 छ भनेपछि 24 लेख्ने है। 24 बाई फ्रिक्वेन्सी। फ्रिक्वेन्सी कसरी निकाल्ने? फ्रिक्वेन्सी आफ्नै क्लासको फ्रिक्वेन्सी 20 रहेछ। 20 टाइम्स H भनेको के हो? H भनेको यसको क्लास इन्टरभल कति? 40 देखि 50 हुँदाखेरि अथवा के अरे 30 देखि 40 हुँदाखेरि 10 को इन्टरभल छ भनेपछि यहाँनिर आयो 10। 0 0 काट्नुहोस्, कति बाँकी रह्यो? 30 प्लस 24 र भने पछाडि भयो 7 भएको हो। ल 7 है। 7/2 भनेको 3.5। 30 + 3.5 33.5। यो नै हाम्रो के हो त? एन्सर हो है। ल यसरी हामीले आज दुईटा भेराइटीको मेडियन निकाल्ने भन्ने कसरी हो भन्ने कुरा हेऱ्यौँ। एउटा थियो क्युमुलेटिभ फ्रिक्वेन्सी दिएकोबाट चाहिँ हामीले फ्रिक्वेन्सी निकालेर त्यसको टेबल बनाएर मेडियन निकालेको, र अर्को थियो हामीलाई डेटाहरू दिएको थियो जसलाई हाम्रो आफैले फ्रिक्वेन्सी टेबल निकालेर अनि त्यसलाई कम्प्युट गर्नुपर्ने थियो, त्यो पनि गऱ्यौँ। ल यति नै गर्छौँ आज हामीले। योभन्दा आउने सिरिजमा चाहिँ हामी यस्तै अरू क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ। यदि कुनै पनि अलि धेरै नै क्वेसनहरू छ भने तपाईँसँग हामीलाई तल दिएको फेसबुक ग्रुपमा फेसबुकको पेजको लिङ्क दिएको छ तल डिस्क्रिप्सनमा, त्यसमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। फोटो खिचेर आफ्नो नामसहित पठाउनु होला, अथवा भाइबर कि त वाट्सएपमा पनि यही नम्बरको भाइबर वाट्सएपमा हामीलाई पठाउन सक्नुहुन्छ। अनि त्यसरी पठाउँदाखेरि चाहिँ हामीले त्यसको भिडियो चाहिँ बनाएर तपाईँहरूलाई युट्युबमा राखिदिनेछौँ है त। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।